गर्नुहुन्छ नि त। तपाईहरुको असीम अनुकम्पा म उपर बर्सिन्छ। बोलाउनुहुन्छ, भेटघाटको चाँजोपाजो मिलाउनुहुन्छ, चिया पिलाउनुहुन्छ, राखिएर टेलिभिजन इन्टरभ्यू गराउनुहुन्छ अनि त्यसपछि के हुन्छन् के आदि इत्यादि यो जुन ढङ्गको अहिले सामाजिक सञ्जाल मोबाइल मार्फत कम्प्युटर मार्फत तातेका छन् संसारभरि यिनै भिडियोलाई तपाईहरुले फिजाइदिनुहुन्छ। किनभने तपाईहरु भनेको हुलाक बन्द भइसकेपछिको आधुनिक हुलाकी। नारद मुनिको युग सिद्धिएपछि सत्ययुगको नारद मुनि, कलियुगको पत्रकार भनेको नारद मुनि भन्दा पनि चलाक। जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् रवि भनेर भन्नुहुन्थ्यो पत्रकार रविलाई। अब रविकै अर्को तपाईहरु भाइ भतिजा जस्तो व्यक्तित्व हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि तपाईहरुकै कारणले चर्चा परिचर्चा बटुल्न सफल छु। अहिले पछिल्लो समय फेरि विजय शाही चर्चामा छन्। उनलाई चाहिँ माइन्ड किङ पनि भन्छन् कतिले। तपाईले त्यसको विरोध गर्नुभयो, कारण के थियो? माइन्ड किङ होइन, मेमोरी किङ भनेको जस्तो लाग्छ मलाई। माइन्ड किङ पनि भन्छन्। अब यो रिपब्लिकन सिस्टममा छौँ हामी, मल्टी पार्टी डेमोक्रेटिक सिस्टम, लोकतन्त्र, समाजवाद उन्मुख लोकतन्त्र प्लस गणतन्त्रमा हुनाले हामीले मेमोरी बोय भन्दैमा फरक पर्दैन। मेमोरी बोय भनौँ, किनभने हामीले बालक आदित्य जो असाधारण क्षमताका, असाधारण प्रतिभाका एक्स्ट्रा अर्डिनरी जिनियस थिए, एक हिसाबले सुपर नेचुरल पावर युक्त व्यक्तित्व थिए। उनलाई गुगल बोय भनियो। रिपब्लिकन सिस्टममा हुनाले हामीलाई उनलाई मेमोरी बोय भन्दा फरक पर्दैन। त्यो नि उपयुक्त टर्मिनोलोजी होला जस्तो मलाई लाग्छ। र अर्को कुरा के भने मैले काहीँ कहिले कतै उनको विरोध गरेकै छैन। प्रशंसा तारिफको पुल बाँधेको छु। भजन मण्डलीको सदस्य भएर भजन कीर्तन गर्न सकिन होला, आरती उतार्न सकिन होला, घोडा टेक्न सकिन होला। मेरो दोष यति थियो कि जसो बाहुन बाजे उसे सुहा, जता काफल पाक्छ त्यतै चरी नाच्न पुण्य गौतमले सकिन होला। त्यस कारणले गर्दाखेरि मैले उनको यथोचित तारिफ गरेको छु। मैले भनेको छु 3 त्रिलोक 14 भुवन आकाश पाताल धुई पाताल खोज्दा पनि फेला नपार्ने प्रकाण्ड विद्वान कार्ल मार्क्सले पनि ईर्ष्या गर्नुपर्ने यदि बाँचिरहेको भए। अल्बर्ट आइन्स्टाइन जसले थ्योरी अफ रिलेटिभिटी लेख्नुभयो, उहाँको पनि जिजु बाजे सरहको अथवा अ ब्रिफ हिस्ट्री अफ टाइम लेख्ने संसारकै अद्वितीय विद्वान, आधुनिक युगको आइन्स्टाइन भनेर चिनिने स्टेफेन हकिङ्स समेत चकित पर्ने खालको, अनि हार्वर्ड, क्याम्ब्रिज, म्यासाचुसेट्स आदि इत्यादि संसारकै रेपुटेड युनिभर्सिटीमा गेस्ट प्रोफेसर लेक्चर हुन योग्य, अनि इन्टेलेक्चुअल कन्स्टिपेसन एन्ड लिटरेरी डायरिया भएका संसारका बुद्धिजीवीहरूले गुरु थाप्नुपर्ने। एक हिसाबले उनीहरूलाई बौद्धिक कब्जियत भए पनि उहाँमा त्यो खालको प्रकाण्ड विद्वानको क्षमता भएको, कसैले रहस्य भेदन गर्न नसक्ने पीसी सरकारले जादुको छडी घुमाए जस्तै ज्ञानको छडी घुमाउन सक्ने एकदम चमत्कारिक व्यक्तित्वको धनी, एक हिसाबले भन्नुपर्दा यो पृथ्वीमा कहिल्यै उद्भव नभएको व्यक्तित्वको रूपमा विजय भाइ पैदा हुनुभएको छ। उहाँलाई बधाई दिउँ, धन्यवाद दिउँ, उहाँको मुक्त कण्ठले तारिफ गरौँ भनेको हुँ। र मैले उहाँको त्यो ज्ञान विशारद, उहाँको त्यो विलक्षण क्षमतालाई प्रशंसा गर्ने मौका खोजेको थिएँ त्यहाँ रिपोर्टर्स क्लबमा। र उहाँले त्यो दिन त्यो प्रमाणित गर्ने, किनभने झोलाभरि किताब बोकेर गएको थिएँ म, झोलाभरि पैसा बोक्दै हिँड्न सक्दिनँ। र रिपोर्टर्स क्लबको त्यो प्रोग्राममा मैले बोकेका किताबहरू खरार खारेर जुनसुकै समय जहाँबाट पनि भन्ने क्षमता उहाँमा देखिएको कुरा प्रमाणित होस् भन्ने हिसाबले उहाँलाई गोल्डन अपर्च्युनिटी दिन त्यहाँ पुग्दाखेरि त्यो मौका मैले नपाएको। भनेको मतलब चाहिँ उनी जसरी अहिले चर्चा भइराखेको छ मेमोरी किङ भनेर, त्यो चाहिँ नाटक हो। हेर्नुहोस्, अब म कुनै ताज दिनको लागि दुधको दुध पानीको पानी छुट्याउने आधिकारिक कुनै न्यायालय पनि होइन। र मैले कुनै ढङ्गले उनलाई सम्मानित गर्नुपर्छ, उनी सम्मानका लायक हुन् भनेर मैले जहिले पनि भनिरहेको छु। तपाईँलाई एउटा कुरा म फेरि भन्न चाहन्छु, यस्तो अद्भुत अद्वितीय प्रतिभा, एक्स्ट्रा अर्डिनरी जिनियस जसको ट्यालेन्ट प्रमाणित भयो भने भोलि डोनाल्ड ट्रम्प आफैले सेल्फी खिच्ने रहर गर्नेछन्। अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा एउटा लिभिङ इन्साइक्लोपेडियाको रूपमा उनको शालिक रहनेछ। त्यति मात्रै होइन, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प मात्रै होइन, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, टर्कीको राष्ट्रपति रेसेप तय्यब एर्दोगान, अनि त्यसपछि इरानको सर्वोच्च धर्मगुरु आयतुल्लाह अली खुमेनी, अनि बेलायतको प्रधानमन्त्री बोरिस जोन्सनले समेत डिनर लन्चको लागि उहाँलाई अफर गर्लान्। त्यो खालको प्रकाण्ड क्षमता भएको ज्ञान विशारदयुक्त महर्षि व्यास जसले 4 वेद 18 पुराण लेखेका छन्,
उनलाई पनि चकित पार्न सक्ने, दुनियाँलाई आश्चर्य अभिभूत पार्न सक्ने व्यक्तित्वको धनी विजय बाबु, उहाँलाई म हार्दिक शुभकामना दिन चाहन्छु। मेरो एउटै कुरा के भने, मैले अस्ति जुन इच्छा मेरो पूर्ताल भएन, त्यो इच्छा कुनै न कुनै समय आज भोलि पर्सि छिटोभन्दा छिटो त्यो पूर्ताल भइदियोस्। मेरो इच्छा के थियो भने, जस्तो एकछिनको लागि रिपोर्टर्स क्लबमा म गएँ, मेरो झोलाभरि किताब थियो। मैले झोलाभरि किताब बोक्दा बोक्दै दोस्रोलाई पनि बोकेको थिएँ। म त उहाँलाई हेर्दा यति मन्त्रमुग्ध भएँ कि मनमा नै सोचेँ, म एकलव्य बनिसकेको थिएँ। आधुनिक एकलव्यले आफ्नो औँला काटेर दान गर्दैन। आधुनिक एकलव्यले झोलाभरि किताब बोकेर जान्छ र दान गर्छ। र उहाँले आफ्नो श्रेष्ठतम खुबी क्षमता प्रमाणित गरिदिसकेपछि म गुरु भेटिदिनको लागि उहाँलाई द्रोणाचार्य सम्झिएर मनमनै गएको थिएँ। र मलाई लाग्छ जसले अब हामी जस्ता साधारण मनुवाहरू, मैले महाभारत पल्टाउने कोसिस गरेँ किताब, त्यो किताब पल्टाउनै मलाई आधा घन्टाभन्दा बढी समय लाग्यो। शब्दकोश पल्टाउन पनि आधा घन्टा जति समय लाग्छ। उहाँले त पल्टाउने भन्दा बढी त्योभन्दा धेरै थोर समयमा, किताब पल्टाउने समयभन्दा आधा कम, झन्डै 10 मिनटमा फरर त्यो किताब पढिदिनु हुने रहेछ र त्यो जस्ताको तस्तै लेख्न सक्ने। तपाईँ भन्नुहोस्, यो पृथ्वीमा त्यस्तो व्यक्ति भूत न भविष्यन्ति, 3 त्रिलोक 14 भुवन आकाश पाताल धुई पाताल खोज्दा पनि तपाईँले पाउनुहुन्न। मैले सोचेको थिएँ जब म त्यहाँ गएँ, केही शङ्काका तुफान उठाउने केही बेवकुफहरूले उहाँमाथि प्रश्नको बौछार गरेका थिए। यो हुनै सक्दैन, म्याच फिक्सिङ शैलीमा सेटिङ गरिएको मिडियामा उहाँले आफूले पढेको किताबबाट पढिबाजी सुनाएको लाइनलाई लेख्नुहुन्छ, त्यो पनि रहस्यमय पर्दामा छेकिएर केही घन्टा हराएर 4 घन्टा समय मागेर 3 घन्टा समय मागेर त्यो गर्नुहुन्छ भन्ने कुरो होइन है, त्यस्तो होइन, उहाँले अगाडि नै गर्नुहुन्छ भन्ने कुरो प्रमाणित होस् भनेर मैले 4वटा किताब, जस्तो कि पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी रिटन बाई स्यामुअल पी हन्टिङटन, 100 इयर्स अफ सलिच्युड रिटन बाई नोबल लरिएट ग्राभियल गार्सिया मार्केज, कोलम्बियाको अल टाइम बेस्ट लेजेन्डरी राइटर, त्यसै गरी पूर्वीय बाङ्लाको एउटा महत्त्वपूर्ण दस्तावेज, यद्यपि म आध्यात्मिक मान्छे होइन, गरुड पुराण, त्यसपछि म्याजिक पर्सपेक्टिभ भन्ने ल्युक सालाको 4वटा किताब बोकेर गएको थिएँ। अर्को एउटा किताब पनि थियो, आफ्टर द न्युकोन्स अमेरिका एट द क्रसरोड रिटन बाई फ्रान्सिस फुकुयामा। मलाई लाग्थ्यो कि विजय भाइले त्यतिखेर, पुण्यदायी तपाईँ यहाँ आउनुहोस् त भनेर मेरो झोलाभरिको किताब ल दिनुहोस् भनेर उहाँले यसरी पढिदिनु हुनेछ कि म आश्चर्यचकित हुनेछु। फेरि उहाँको यो वाचन कलाले मलाई मन्त्रमुग्ध बनाएको छ। कसैले वाचन गर्दा अब एक दिन नारदजी सत्यलोक पुगिगया लोकको गरौँ हित भनी भन्ने टाइपले गर्छन्, कसैले धामी लामा शैलीले गरेर गर्छन्। उहाँको चाहिँ कस्तो रहेछ भने, हुन त कति साथीले भन्नुभयो उहाँको कति फास्ट हो, कम्प्युटरको स्लो मोसन गर्दा पनि हामीले बुझेनौँ उहाँको बोली भनेर पनि भनेका छन्। त्यो भोइस होइन, त्यस्तो सुपर फास्ट जम्बो जेट जस्तो बुलेट ट्रेन जस्तो उहाँले त। ल तपाईँको यो पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी, ल मैले पढ्न सुरु गरेँ भनेर गरेर यो शैलीमा सारा किताब, अब यति नाथे किताब, यो त कति पेज होला भने 600 पेज जतिको छ। 600 पेजको त 3 मिनटमा पढेर ल भन्नुहोस् पुण्य दाइ, कुन पानाबाट कुन पेजबाट म के भनिदिउँ भनेर सबलाई ल हेर्नुहोस् है, विजय भाइलाई मैले भनेको थिएँ नि, उहाँले सक्नुहुन्छ क्या, सक्नुहुन्छ, मजाले सक्नुहुन्छ भनेर प्रमाणित गर्न चाहन्थेँ। तर त्यो मौका उहाँले दिनु भएन। हिजोको भाका राख्नु भएको थियो उहाँको दाइले, हिजो पनि चिठी आएन शैलीमा फोनै आएन। र म चाहन्छु भाग्य नेउपानेजी, तपाईँको मैले भिडियो हेरेँ, चाहे विश्व लिम्बुजीले होस्, चाहे भाग्यजीले होस्, चाहे चिसो भनेकै कोकाकोला पत्रकार भनेकै ऋषि धमला भने जस्तै 101 देशका दिग्गज पत्रकारहरू जो बाहिर टाई फिटिङ भित्रभित्र जुम्बाको मिटिङ शैलीका छैनन्, सुकुलगुन्डा छैनन्, नामी ध्यानी ज्ञानी टप पत्रकारहरू भेला भएको त्यो ठाउँ आजकल बुढी आमैले पनि टीका लगाउँदा बाबु युवराज घिमिरे जस्तो भएस् अथवा सुधीर शर्मा जस्तो, किशोर नेपाल जस्तो भन्दैनन् पत्रकार, बाबु ऋषि धमला जस्तै पत्रकार बन्नु भनेर तपाईहरुलाई बुढी आमै बुढा बाजेले आशीर्वचन दिन्छन्। त्यति प्रसिद्ध ऋषि धमलाज्यू, कृष्ण पणेलज्यू, तपाईहरु सबैले अब एउटा प्रोग्राम आयोजना गरिदिनुस् र मलाई यो मौका दिनुस् कि छिटो भन्दा छिटो। ल पुण्य गौतमजी त्यहाँ बस्नुस्, ल कुन कुन किताब ल्याउनु भएको छ, झोलाभरि किताब ल्याउनु भएको छ, तपाईले खोल्नुस् पुण्यजी भनेर भाग्यजीले भन्नुहुनेछ। म कुन किताब लान्छु भन्ने छैन, सारा मिडिया तपाईहरु लगायत सबै मिडियालाई राखौं
र म छिटोभन्दा छिटो उहाँलाई दोसल्ला उडाउन आतुर छु। मलाई आशा भरोसा विश्वास छ कि मैले लिएर गएको किताबको हर पेज उहाँले त्यसै गरी पढिबाची सुनाइदिनु हुनेछ जुन उहाँले अरू गर्नुभएको छ। हामी अन्तिममा छौँ, जति बहस गरे पनि कुरा त एउटै हो होइन। त्यही त, जोगीहरूको अखडामा बसेर गरिने कहिल्यै नटुङ्गिने बहस वेदान्ती बहस जस्तो बहस नहोस्। मैले भन्न खोजेको के भन्दाखेरि एउटै कुरामा जाउँ कि तपाईँलाई के लाग्छ उहाँले तपाईँले दिएको किताब त्यहाँ पढ्न नसक्नु अथवा पढ्न नचाहनुको कारण के हुनसक्छ? एक नै हो। अरे बाबा, कसैले भने जस्तो माफ गर्नु होला, म कहिल्यै नकारात्मक कुरा गर्दिनँ। अब मलाई आश्चर्यचकित भइरहेको छु। म पृथ्वीकै सबैभन्दा उत्कृष्ट मस्तिष्क, ज्ञानको तेस्रो नेत्र खुलेको देवादिदेव महादेव जत्तिकै चर्को दिमाग भएको असाधारण मनुष्य हाम्रो विजय बाबु विजय साईजीको एसएलसीमा B+ मात्रै नतिजा आएर के गर्यो नेपालको परीक्षा बोर्डले? उहाँ त संसारकै टपर हुनुपर्ने, ए लेभलमा ग्लोबल टप गर्नेहरूले पनि उहाँसँग ट्युसन पढाउनु पर्ने। मलाई आशा भरोसा विश्वास छ केही समयपछि उहाँलाई हार्वर्ड, क्याम्ब्रिज, म्यासेच्युसेट्स, अक्सफोर्ड, JNU सबैका दिग्गज प्रोफेसरहरूले गुरु थापेर उहाँको आशीर्वचन लिनेछन्। संसारका सबैभन्दा ठुला मोटिभेसनल स्पिकरहरूले उहाँसँग सिक्नेछन्। माइन्ड टेक्नोलोजीमा महारत हासिल गरेकाले उहाँलाई गुरु थापेर लौ गुरुजी हामीलाई पनि सिकाइदिनु पर्यो भन्नुहुनेछ। र उहाँले शिक्षामा असाधारण क्रान्ति ल्याउने फर्मुला मसँग छ भन्नुभएको छ। अब कोका कोलाको फर्मुला अरूले नलिए जस्तै उहाँसँग महर्षि वेदव्यासको जस्तै अथवा गायत्री मन्त्र जस्तै फर्मुला रहेछ। त्यो फर्मुलाको आधारमा मलाई आशा छ यो देशमा 100% लाटागाँडाहरू रातारात पढ्न सक्ने हुनेछन्, सबै शिक्षित हुनेछन्, यही भरोसा गरौँ। यहाँ कतिपयले भनिरहेका छन् कि उहाँले MBBS को तयारी परीक्षा पास गर्न नसकिसकेपछि यसरी नयाँ नयाँ खेलहरू गर्नुभयो। म यो भन्न चाहन्न PC सरकारले जादुको छडी घुमाए जस्तै खुल्जा सिमसिम तरिकाले जादुगरी गर्नुभयो, यो पनि भन्न चाहन्न। उहाँ 3 त्रिलोक 14 भुवनको ज्ञानी ध्यानी अन्तर्यामी देवादिदेव महादेव जस्तो आध्यात्मिक मान्छेहरूले भने जस्तो ज्ञानको त्रिनेत्र खोलेको असाधारण क्षमताको व्यक्ति हुनुहुन्छ। जस्तो कि बालक आदित्य, तपाईँलाई थाहा छ मैले मुक्त कण्ठले तारिफ गरेको छु। 2013मा केही पत्रकारहरू साथीहरू जाँदा त्यतिखेर सोसियल मिडिया धेरै भाइरल भइसकेको थिएन, फस्टाएको थिएन। त्यतिखेर उहाँलाई युक्रेनको राष्ट्रपति को भनेर लेखेर दिँदा पेट्रो पेरिसिनको भनेर लेखिदिनु भएछ। अहिले त द सर्भेन्ट अफ पिपुल भन्ने मेगा सिरियलबाट उदाएका भ्लादिमिर जेलेन्स्की नामक जोकर त्यहाँको राष्ट्रपति हुनुहुन्छ। त्योभन्दा अगाडिको राष्ट्रपतिको नाम टक्राक्कै लेख्न सक्ने बालक आदित्य, बाल ज्ञानी आदित्य भन्दा पनि असाधारण खुबीको व्यक्तिको रूपमा हामी उहाँलाई हेर्न चाहन्छौँ, पछ्याउन चाहन्छौँ। र म यति कुरा भन्न चाहन्छु कि मलाई एउटा आश्चर्य लागेको कुरा नि, जस्तो उहाँ भन्नुहुन्छ क्या, उहाँ जस्तो एउटा मोबाइलको क्यामेराभन्दा पनि फास्ट चल्न सक्ने दिमाग भएको, फोटोकपी गर्न पनि तपाईँलाई थाहा छ 2100-2200 पेजको किताब 2-3 घन्टा लाग्छ, मोबाइलले खिच्दा 1-1.5 घन्टा लाग्छ भने उहाँको दिमागले त 10 मिनटमा खारिदिने रहेछ। त्यस्तो असाधारण प्रतिभाले, उहाँको त्यस्तो दिमाग चल्न सक्ने आइन्स्टाइन भन्दा पनि तेज तरार दिमागको मान्छेले, साधारण मान्छेले त म स्कुलको अलवेज फर्स्ट स्टुडेन्ट हुन्, कहिले पनि सेकेन्ड डिभिजनको मुख, म PhD स्कलर हुँदासम्म, PhD त श्रेणीविहीन हुन्छ, मैले कहिले पनि सेकेन्ड डिभिजनको मुख देख्नु परेन। म जस्तो साधारण बबु र मनुवाले त त्यति तयारी गर्नु पर्दैन थियो। म कहिले 18 घन्टा होइन 5-6 घन्टा पढ्दा त्यति काफी हुन्थ्यो भने उहाँले त प्रत्येक दिन 18 घन्टा होइन 18 मिनट तयारी गरे पुग्ने ठाउँमा किन 18 घन्टा तयारी गर्नु होला राम्रै नतिजा निकाल्न? त्यो पनि +2 भयो। मलाई आश्चर्य लागिरहेको छ। अब त्यसै गरी कतिपय साथीले भने जस्तो म यो कुरा पनि विश्वास गर्न चाहन्न कि उहाँले सुपरफास्ट ढङ्गले जुजुजुजु गरेर पढेको कुरामा पढेको छैन भनेर कतिले आशंका गर्नुहुन्छ, त्यो पनि झुटो ठहरियोस्। म यही चाहन्छु, आई मे बी रङ बट आई थिङ्क सो। र म छिटोभन्दा छिटो उहाँले आफ्नो प्रतिभा प्रमाणित गरेको हेर्न चाहन्छु, उहाँलाई दोसल्ला उडाउन चाहन्छु। सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामय, पोजिटिभ चितौँ, फुलको आँखामा फुलै संसार देखौँ। तपाईँको चाहना पनि चाँडै पुरा होस्। समय दिनुभयो धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अहिले नेपालमा यो पृथ्वी ग्रहभरि यो गोलार्धमै नजन्मिएको असाधारण मान्छेको जन्म भएको छ। गर्व गरौँ, जीवित देवता हुनुहुन्छ। सबैले आरती उतारौँ, भक्तिभाव गरौँ, भजन गाउँ, कीर्तन गाउँ, उहाँको नाउँमा ठुला ठुला शालिकहरू बनुन्। हामी गर्व गरौँ र विजय बाबु यो देश सगरमाथाको बुद्धको मात्रै होइन विजय बाबुको पनि देश हो भनेर हामी भनौँ। नोम चोम्स्की जसले पाइरेट्स एन्ड इम्पेरियर न्यू एन्ड वर्ल्ड लेखे, उनले पनि एकचोटि चकित भएर उहाँको बारेमा अध्ययन गरून्। संसारमा ठुला ठुला शोध होस्, म यही भन्न चाहन्छु। अब अन्तिममा मेरो एउटा स्टेटमेन्ट म दिन चाहन्छु, सिग्नेचर स्टेटमेन्ट भनौँ।
अबको युगमा कुनै पनि जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्ने जमाना गयो र यो असत्यको थुतुनु धेरै खोलेको बेला सत्यको मुख बन्द भएको हुन्छ। तर सुकरातले भन्नुभएको छ अलोकप्रिय सत्यको